Yo, what's up, Ella, and welcome back to my channel. And yeah. Yo, what's up, Ella, and welcome back to my channel. And as a good vlog, I say, as a MamaGhar jadaichu ani maile bato ma clip haru matra khichheko chu vlog chai gareko chaina kina bhane malai tyanira comfortable nai bhayena so sound ko problem haru le garera pani maile tyanira chai khichheko chaina just maile tya bata clip haru leko chu so tyo clip haru herdinu hola ani yaha bata uta kaako chai I will do vlog ani herdai janu hola yo video lai antim samma herdinu hola maya gardinu hola support gardinu hola share gardinu hola ani yo chai mero pichadi ko view ho One hour later. अनि अहिले चाहिँ म यहाँबाट गाडी पर्खिराछु अनि गाडी पाएपछि हामी जान्छु यहाँ बसेर म चाहिँ अहिले गाडी पर्खिराछु अनि यहाँको वेदर पनि एकदमै जाडो छ ब्लगहरु बजाइराछ अरे भ के भन्नु एकदमै जाडो छ एकदमै मजा आइराछ ब्लग गर्न सो तपाईहरु पनि देख्न सक्नुहुन्छ हुस्से लागिराछ एकदमै अनि चापामा भन्दा चाहिँ एकदम जाडो छ यो चाहिँ यहाँको भ्यू हो एज यु क्यान सी यो चाहिँ भ्यू अनि जसले अब यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज सेयर गरिदिनु होला होइन अन्तिमसम्म हेरेर माया गरिदिनु होला सपोर्ट गरिदिनु होला तपाईँहरूको सपोर्टको आशा गर्दछु यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला कस्तो हुन्छ यो भिडियो प्लिज कमेन्ट डाउन बिलो कस्तो लाग्छ यो भिडियो तपाईँहरूलाई त्यो पनि कमेन्टहरू लेखिदिनु होला अनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला एक्लै यहाँको मौसम भन्नुपर्दा चाहिँ यस्तरी हुस्से लागिरहेछ सो हुस्से लागेको कारणले केही पनि देखेको छैन यहाँ माथि चाहिँ कन्याम रहेको छ तर हुस्से लागेकोले केही पनि देखेको छैन अहिले चाहिँ म हरपटेमा छु अनि एक्ज्याक्टली भन्नुपर्दा यहाँ माथि चाहिँ कन्याम छ तर यो हुस्से लागेको कारणले केही पनि देखेको छैन मजाले देखेको छैन सो त्यही नै हो एकदम जाडो छ ब्लग गर्नु मजा आइरहेछ के हुन्छ लेट्स सी गाडी आएन मलाई अल्छी लाग्यो म लेज खाँदैछु मिठो छ गाडी आएन होइन ढिलो भइसक्यो गाडी आएन आज नि राति नै पुग्छु होला जस्तो लागिरहेछ थाहा छैन के हुन्छ तर आयो छिटै पुग्छ होला अनि मलाई आज एउटा कुरा भन्नु मन लागिरहेछ तपाईँहरूलाई जो जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको थियो होइन उहाँहरूलाई एकदमै धेरै थ्याङ्क यू अनि एउटा कुरा अर्को के भने प्लिज सब्सक्राइब गरेर अनसब्सक्राइब चाहिँ नगरिदिनु होला होइन त्यस्तो मैले धेरै नै पाएँ होइन अनि अहिले जस्ट स्टार्टिङ फेजमा छु अनि फेसबुकतिर पनि लाइक भिडियोहरू सेयर गरेर हुन्छ नि साथीहरू फेसबुक फ्रेन्डहरूलाई
भनिरह हुन्छु क्या यो भिडियो हेरेर च्यानललाई सब्सक्राइब गरिदियो यताउता भनिरहेको हुन्छु अनि कतिले गरिदिन्छ भने होइन कतिले साथीहरूसँग सेयर पनि गरिदिनुहुन्छ उहाँहरूलाई थ्याङ्क यू सो मच अनि कतिजनाले चाहिँ एकछिनको लागि सब्सक्राइब गरिदिने क्या लाइक अब सब्सक्राइब गरिदियो होइन फेरि अनसब्सक्राइब क्या त्यस्तो हुँदा चाहिँ एकदमै धेरै दुःख लाग्छ सो प्लिज त्यस्तो चाहिँ नगरिदिनु होला होइन किनभने अब कन्टेन्टहरू राम्रो लाग्दैन भने कमेन्टमा भन्नु होइन अब अरू बेला राम्रो कन्टेन्ट लिएर आउँछु तर विदाउट गिभिङ एनी सजेसन हुन्छ नि त्यसरी चाहिँ अब अनसब्सक्राइब गरेर होइन मन दुख्छ क्या लाइक अब कति लाइक मरेर त्यति सब्सक्राइबर पुगेको हुन्छ त्यहाँबाट फेरि डाउन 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 आउँदा चाहिँ नराम्रो लाग्दो रहेछ सो त्यस्तो चाहिँ नगरिदिनु होला जति सक्दो हुन्छ नि बरु सजेसन दिनु होइन यो भएन त्यो भएन यसो गर त्यसो गर भनिदिनु होइन खुसी लाग्छ नि त त्यस्तो हुँदा चाहिँ सो प्लिज भेरी कमेन्ट यु एकदमै हावा पनि चलिरहेको छ मजा आएर सो अब यहाँबाट उता गएको पनि भ्लग गर्छु भनेर भनिरहेको थिएँ कि तर अब नहोला पो जस्तो छ किनभने उसैले केही देखेन होइन भिडियो गर्दा पनि केही देखेन नहोला जस्तो छ के होइन लास्ट कुल छ क्या यता चाहिँ अनि मलाई त घरै यता बनाऊँ बनाऊँ जस्तो लागिसक्यो होइन तर के गर्नु अब मेरो जग्गा छैन यहाँनिर होइन अब त्यही हो दुःखको कुरा पानी नि पर्नु लाग्यो छाताले पानी नपरोस् तर हावा चाहिँ यसरी नै चलोस् क्या झापामा त्यो गर्मीमा बस्दा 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 थाकेको मान्छे म होइन यहाँ यस्तो जाडो यस्तो मजा आइरहेछ त्यो तपाईँहरूलाई भन्नु पनि सक्दिनँ क्या यस्तो मजा आइरहेछ घुम्नुलाई चाहिँ अहिले कन्याम आउने हर्कटे आउने तर के गर्नु अब त्यस्तै छ होइन अलिक पछाडि आउनुपर्छ सँगै आउनुपर्छ तपाईँहरू सब्सक्राइबर्स र प्लस म सँगै आउनुपर्छ धेरै चाहिँ छैन सब्सक्राइबर तर जतिजना हुनुहुन्छ मेरो सबै साथीहरू दाइहरू हो होइन तर सबैजना सँगै आउनुपर्छ घुम्नुलाई सँगै आउनुपर्छ कि अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा हर्कटे बजारमा छु अनि यो चाहिँ हर्कटे बजार हो बजारदेखि थोरै मासतिर छु हल्का घाम घाम लागेको जस्तो छ अनि जङ्गल रहेको छ यहाँ त्यही हो गाडी आएको छैन गाडी पर्खिरहेको छु गाडीलाई रोकिएर घुमिरहेको छु म होइन घाम लागिरहेछ अहिले चाहिँ हल्का अनि हल्का आकाश पनि खोलिरहेको छु क्या अहिले चाहिँ बल्ल बल्ल यहाँको मौसम चाहिँ अहिले खुलेर यस्तो भएको छ अनि हरियाली देखिरहेछ यहाँको हरियाली देखिरहेछ क्या एकदम राम्रो भ्यू देखिरहेछ यहाँबाट चाहिँ अहिले मौसम खोलिएर तर मेरो गाडी भने चाहिँ अझै आएको छैन प्रब्लम गाडी नआएर मलाई प्रब्लम भयो आज म राति पुग्ने भए मलाई ठुलो प्रब्लममा परेँ म रुको जरा सबर करो बोला धक्का मुक्की नहीं करने का आराम से लेने का हाँ अहिले चाहिँ गाडीबाट उत्रेर फाइनल्ली मामा घर आइपुग्नु लाग्यो यहाँ हुनुहुन्छ मेरो मम्मी अगाडि हिँड्दै हुनुहुन्छ अनि यो चाहिँ माओली गाउँ गाडीमा भिडियो बनाइनँ किनभने गाडीमा उभिएर आएको अनि बाटो एकदमै हिलो थियो त्यो भएर भिडियो बनाएन मैले सो त्यसको लागि आइएम सरी अहिले चाहिँ म हिँडिरहेको छु अब कतिखेर पुगिन्छ थाहा छैन अहिले बज्यो 5 मम्मी
हजुर तपाईँलाई तपाईँको माइती गमाएर कस्तो लागिरहेछ? मलाई एकदम रमाइलो लागिरहेछ। बाटो चाहिँ कस्तो लाग्यो त? बाटो बाटो एकदम अब धान रोप्ने जग्गा जस्तो कस्तो हुन्छ। ओ बाटो त्यस्तो थियो, त्यही भएर बाटोमा भिडियो मैले बनाइनँ। गाडीले उफारेर पुरा एक्सर्साइज, मेरो थेरापी नै भयो जिउको, त्यही भएर मैले बाटोमा चाहिँ भिडियो बनाइनँ। अहिले चाहिँ बनाउँदैछु। कस्तो सेटिस्फाइङ साउन्ड आउँदैछ क्या ब्याकग्राउन्डबाट पानीहरूको। बौरालोमा त हिँड्नै नजान्ने रहेछ यार म, तर लास्टै गल्यो यार आज गाडीमा। त्यो गाडीले उफारेर उफारेर हुन्छ नि, अफ रोड यति ज्यादा थियो कि त्यो बाटोमा चाहिँ हामीले धानै रोप्नु मिल्ने खालको थियो कि, त्यति साह्रो हिलो थियो। अनि मोबाइल समाएर अब त्यो भिडियो बनाउने त त्यहाँ नो चान्सेस होइन, त्यहाँ उपाय नै थिएन क्या त्यसरी भिडियो बनाउने। सो त्यही भएर त्यहाँ चाहिँ मैले भिडियो बनाइनँ। तर अहिले चाहिँ म भिडियो बनाइरहेको छु, अनि आई होप यो ब्लग चाहिँ म भरे बेलुका नभए भोलितिर अपलोड गर्छु होला, किनभने यहाँनिर अब त्यसरी वाइफाईहरू पनि हुँदैन, मलाई एडिटिङ गर्नु टाइम पनि लाग्छ। सो यो भिडियो कि म घर पुगेर अपलोड गर्छु कि राम्ररी डाटा चल्यो भने भरे बेलुका नै अपलोड गर्न सक्छु। सो यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई प्लिज है प्लिज कमेन्टमा भनिदिनु होला, अनि माया गरिदिनु होला। एज यु क्यान सी द ग्रिनेरी अफ ब्याकग्राउन्ड, यस्तो दामी छ होइन। अनि अरू के भन्नु, त्यही नै हो, म मामा घर आइपुग्नु लागेँ बल्ल बल्ल। यस्तो यस्तो अफ रोड थियो होइन, यस्तो अफ रोड थियो मा कसम होइन, मा ठ्यास्ने कसम भनेको यो जिउ हुन्छ नि लालाक लुलुक नै भएको थिएँ क्या म। अनि ल म त बिच बाटोबाट फर्किन्छु नै भनेर सोचिरहेको थिएँ कि, त्यो बर्खामा यस्तो हिलो थियो होइन, तर फाइनल्ली आइपुगेँ म यहाँनिर झर्ना। ओ माई गड, झर्ना तपाईँहरूलाई देखाउँछु ल म, झर्ना गाई झर्ना मिनी झर्ना। तपाईँहरूले अलिअलि हिलो देख्दै हुनुहुन्छ नि, यो हिलो त केही होइन कि, अघि जुन हामी हर्कटेबाट यता आयौँ नि त्यो बाटोमा चाहिँ धान रोप्नु पनि मिल्ने खालको हिलो थियो क्या, यो हिलो चाहिँ केही पनि होइन क्या, यति नाथि हिलो त केही नै होइन होइन। अघि जुन हामी त्यो हर्कटेबाट आयौँ त्यो हिलो तपाईँहरूले तपाईँहरूलाई मैले देखाएको थिएँ भने ओ माई गड होइन, तपाईँहरूले कमेन्टमा के भन्नुहुन्थ्यो होला। तर त्यो सबै छोडिदिउँ, जे भए पनि आफ्टर हार्ड हार्ड टाइम्स सजिलो भएको छ अहिले। सो किप वाचिङ, अब तपाईँहरूलाई म हल्का भ्यू देखाउँछु ल यहाँबाट, भ्यू भन्दा पनि यहाँबाट भन्दा पनि कहाँबाट राम्रो देख्छ भने नि, सो हुस्से लागिरहेछ त्यही भएर केही पनि नदेखिने भयो। अनि अब गाइस त्यही हो होइन, अहिले पनि हिँडिरहेको छु, अझै टाइम लाग्छ होला। तर म यो दुइटा बाटोमा कन्फ्युज भएँ कि, यो बाटो हो कि यो बाटो हो भनेर कन्फ्युज भएँ, यता हो कि यता, झन्डै रङ वेमा गइदिरा, यो बाटो रहेछ झन्डै उल्टो गइदिरा। अस्ति म यहाँ आएर उता गएँ अनि त्यहाँदेखि तपाईँ आफ्नै माइतामा त झुकिनुहुन्छ, म त झन् मामा घर झुकिहाल्छु नि होइन। हो त्यही भएर बेला बेला आउनुपर्छ, माइत गाउँलाई सम्झिनुपर्छ। बोकिराख्नु न, ओ माई गड वाउ भयो त नि त। गले नि म के भयो गले,
यहाँ माछा रहेछ, माछा माछा देखाउँछु, माछा हो यहाँ रहेछ माछै, माछा बबाल रहेछ त माछा त, अबि रातो खालको पनि रहेछ माछा। चेन्ज भएछ म झुकेँ नि त, फेसको क्वालिटी नै चेन्ज भइसक्यो त्यो गाडीले उफारेर उफारेर। आमामा आज त म अझ यस्तो मजाले सुत्छु त्यो मलाई मात्र थाहा छ, यस्तो दामी सुत्छु नि म होइन बपाल सुत्छु म आज, दामी गलेको छु कि बपाल सुत्दिन्छु म। मम्मी जुका त लाग्दैन नि, जुका लाग्दैन, ठिक छ, उकालो ओह्रालो भिरालो हिँड्नु पर्छ। मामा घर चाहिँ बर्खाको सिजनमा अब चाहिँ आइँदैन होइन, आउँदिन म अब बर्खाको सिजनमा है फेरि। अनि त्यहाँ त धान रोप्दा नि फल्थ्यो अनि त्यो अघि बाटोमा त, अन्त त्यो त उयो त्यहाँ धान किन रोपेको अरे, त्यो त्यसको नि उयो छ क्या, धान किन रोपेको भन्दा नि त्यहाँ धान रोप्यो अरे होइन त्यो बाटोमा, अनि धान रोपेर चाहिँ फोटो खिचेर चाहिँ फेसबुकमा हालेको अरे क्या, हो नेताहरूले त्यो बाटोमा ध्यान नदिएपछि त्यस्तै हुन्छ, त्यस्तै गर्नुपर्छ, अझै धेरै खिच्नुपर्छ फोटो होइन, पुरा ट्याग हान्दिने हो। म पुरा भ्लग गरिरहेको छु नि, काँक्रा काँक्रा काँक्राको बोट काँक्रा यहाँ सही बब्बाल मजा आयो, आया आइपुग्नु पुग्नु लागे म। अनि आई थिङ्क अब यो भिडियो धेरै नै लामो भयो, म धेरै बोल्दिनँ, यो भिडियोलाई इन पनि गर्छु होला मामा घर देखाएर। के हो यो च्याउको, कसले च्याउ एकदमको च्याउ खानु मन लाग्यो नि, यहाँ च्याउ च्याउ छ यति चासमा पुग्दिनु हुँदा नि छैन, नो रेस्पेक्ट, ठिक छ अब गले, अब मेरो मामा घर आयो म एकछिन राख्छु। अनि अब चाहिँ म फाइनली मामा घर आइपुगेँ, अनि तपाईँहरूलाई मामा घर देखाउँछु अनि यो भिडियोलाई एन्ड गरिदिन्छु होला किनभने यो लामो भइसक्यो, धेरै बोल्दिनँ म, तपाईँलाई मामा घर देखाउँछु, सो हेरिदिनु होला। अनि यो चाहिँ मेरो मामा घर हो, अनि मेरो मम्मी चाहिँ जन्मेर हुर्किनु भएको घर चाहिँ यो, यो चाहिँ मेरो मामा घर हो, यस्तो छ। थ्याङ्क यू सो मच सबैजनालाई मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा, अनि यो भिडियो कस्तो लाग्यो कमेन्टमा गएर भन्नु होला, अनि यो भिडियोलाई सेयर गरिदिनु होला, माया गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गो एन्ड सब्सक्राइब माई च्यानल फर कमिङ मोर अपडेट्स, सी यु इन नेक्स्ट भिडियो।